यो हाम्रो सेसन सकिएको हुनाले यो अचानक इन्टरप्सन भयो, त्यसको लागि हामी क्षमा माग्छौँ पार्टिसिपेन्ट्सहरुसँग। सरले हाम्रो यो कोल्याटरलको बारेमा भन्दै हुनुहुन्थ्यो सर। कोल्याटरल किन चाहिन्छ भन्दाखेरि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। जोखिम न्यूनीकरण गर्न रिस्क मिनिमाइजेसनको लागि कोल्याटरल चाहिने हो। रिस्क कहाँ हुन्छ भन्ने कुरा अब अनलाइन कारोबार गर्दाखेरि यहाँलाई थाहा छँदैछ अर्डर मात्रै कारोबार हुन्छ कि हुँदैन ग्यारेन्टी हुँदैन। अब मानौ यहाँले सेयर अनलाइन भयो र किने पछाडि एकैछिनमा पनि सेयर घटबड त हुन सक्छ। यदि एकछिन पार्टिसिपेन्टहरुले शान्ति मेन्टेन गर्दिनु होला। सरी ल तलतिर गरौँ। हेलो हजुर सर। हजुर हजुर अब सुन्दैछु सर। अब कन्टिन्यू गरौँ है। हजुर कन्टिन्यू गरौँ सर। रिस्क मिनिमाइजेसनको लागि कोल्याटरल चाहिने हो संसारमा जहाँ सरको म्युट भएछ सर। मेरो अहिले म्युट छ। हेलो अहिले सुनिरहेछ सर आवाज। हजुर सुनिरहेछ अहिले। म सुरुबाट भन्छु है कोल्याटरल कुरामा चाहिँ। जस्तो कि कोल्याटरल भनेको संसारमा सेक्युरिटीको लागि सुरक्षाको लागि चाहिने हो, जोखिम न्यूनीकरणको लागि चाहिने हो। अब हामीले पनि नेप्सेमा चाहिँ कोल्याटरल बुझाइरहेको हुन्छौँ कि सुरक्षाको लागि। हाम्रो क्लाइन्टहरूले गरेको कारोबारको ग्यारेन्टी हामी गर्छौँ। यदि किनेको छ भने हामी थर्ड डेमा जसरी पनि पैसा बुझाउँछौँ, बेचेको छ भने थर्ड डेमा जसरी पनि सेयर बुझाउँछौँ भनेर ब्रोकरले पनि नेप्सेमा कोल्याटरल राखेको हुन्छ सेटलमेन्ट ग्यारेन्टीको लागि। त्यसैगरी अब क्लाइन्टले पनि के गर्नु पर्यो भने किनिसकेर ट्रान्जेक्सन एक्जिक्युट भइसकेपछि त्यो ग्यारेन्टी हुनु पर्यो कि त्यो पैसा उसले तिर्नु पर्यो भनेर। त्यो अनक्लेम गर्न पाएन है मेरो यो सेयर अब म अब लिन्न यो सेयर मैले लिन्छु भन्ने मुड चलेको थियो किनिहालेँ, अब म लिन्न है सेयर जे गरे नि गर्नु भनेर भन्न पाइएन। त्यो किनेपछि नत्र भने सेयर बजारै चलेन, ट्रान्जेक्सन भएपछि नै बढेको देखिन्छ। अब घट्यो भने कसैले पनि अनक्लेम गर्ने अनि बढ्यो भनेदेखि मात्रै सेयर लिने भनेदेखि फेरि बेसी मान्छेले पनि घट्यो भने मात्रै मेरो सेयर दिन्छु बढ्यो भने दिन्न भन्दैन सक्ला नि त हैन। त्यसको लागि के चाहिन्छ भने कमिटमेन्ट चाहियो। यदि सेयर एक्जिक्युट भइसक्यो, अर्डर एक्जिक्युट भइसक्यो भने त्यो हामी चाहिँ कमिटेड छौँ कि त्यो सेयर यदि किनेको छ भने पैसा डेलिभर गर्नको लागि र किनेको छौँ भनेदेखि पैसा दिन र बेचेको छौँ भने बुझाउँछ मलाई चाहिँ ट्रेडिङ लिमिट चाहियो भनेर हामीले पनि मागिरहेको हुन्छौँ। त्यसैगरी क्लाइन्टसँग पनि हामीले माग्छौँ कि हाम्रो तपाईँले गरेको कारोबारमा तपाईँ कमिटेड हुनुहुन्छ र यदि किन्नुहुन्छ भनेदेखि यति पैसा चाहिँ पहिले अग्रिम रूपमा हामीलाई दिनुहोस् भनेर भन्छौँ। त्यो नै कोल्याटरल हो। त्यो रिस्क मिनिमाइजेसनको लागि लिने हो। अब म के भन्छु भने बेच्दाखेरि पनि हामीलाई जोखिम छ र क्लाइन्टले चाहिँ बेचिसके पछाडि सेयर बढिसके पछाडि ऊ आइदिएन अथवा चाहिँ उसले चाहिँ सेटलमेन्टको लागि सेयर ट्रान्सफर गरेन, त्यो जोखिम हामीले बेहोरिरहेछौँ अहिले। दिनमा चाहिँ हाम्रो चाहिँ कमसेकम पनि औसतमा एउटा ब्रोकरको 30 देखि 40 वटा ट्रान्जेक्सन चाहिँ क्लोज आउटमा गइरहेको छ। किनभने ब्रोकर त्यो क्लाइन्टले कारोबार गर्छ, कारोबार गरिसकेपछि विभिन्न हुनसक्छ नियतवश अथवा प्राविधिक कुनै कारणले अथवा नजानेर केही कारणले उनीहरूले सेयर डेलिभर गरिदिरहेको हुँदैन। सेयर चाहिँ सेकेन्ड डेसम्ममा ट्रान्सफर गरिसक्नु पर्थ्यो, अनलाइनबाट ट्रान्सफर भइरहेको हुँदैन। त्यसपछि गएर हामीले त्यसको 20% जरिवाना हामीले तिरिरहेको छौँ। क्लाइन्टबाट त फेरि पछि उठाउने कुरा बेग्लै छ। सबै क्लाइन्टबाट उठ्छ कि उठ्दैन, यदि नियतवश उसले चाहिँ क्लोज आउट पारेर हिँडिसकेको छ भने उठ्नलाई गाह्रो हुन्छ। त्यसको लागि खै त हामीलाई कोल्याटरल अझ पनि छैन। म त भन्छु बेच्दाखेरि पनि कोल्याटरल चाहिन्छ भन्छु। त्यो कोल्याटरल भनेको चाहिँ सेक्युरिटीको लागि हो। किन्दा अथवा बेच्दा नै त्यही भएर पनि डिम्याट अकाउन्ट बेचिसकेपछि डिम्याट अकाउन्टबाट सेयर ट्रान्सफर नगरेपछि पेनाल्टी लाग्ने त्यही भएर होला हैन सर? हो, पेनाल्टी स्वाभाविक रूपमा नै नियम के छ भने यदि यहाँले सेयर बेच्नु भयो र कुनै पनि बाहनामा बेचिसकेको सेयर चाहिँ बेच्न प्रयोग गरेको ब्रोकरलाई दिनु भएन र ब्रोकरले उता दिन सकेन भने ब्रोकरको खाताबाट सिडिएसले अथवा नेप्सेले काटेर
त्यो पैसा 20% जस्तो यदि 1 लाख रुपैयाँमा सेयर बेचेको छ, टोटल ट्रान्जेक्सन एमाउन्ट 1 लाख छ भने त्यो टोटल ट्रान्जेक्सन एमाउन्टको 20% ब्रोकरको एकाउन्टबाट, सेलर ब्रोकरको एकाउन्टबाट बायर ब्रोकरको एकाउन्टमा हालिदिन्छ, राखिसकेको हुन्छ बायर ब्रोकर। अनि यसको अर्थ के भने यु मस्ट बी लायबल फर योर ट्रान्जेक्सन। यहाँले ट्रान्जेक्सन गरिसके पछाडि सेटलमेन्ट तपाईँले नै गर्ने हो, त्यो गर्नै पर्छ। र त्यो कुरा नेप्सेले हामीसँग भन्छ र हामीले क्लाइन्टसँग भन्छौँ। अनि त्यो जरिवाना लाग्ने कारण पनि त्यही नै हो। जस्तो के छ भने यो फेरि किन्दाखेरि चाहिँ किन जरिवाना लागेन, बेच्दाखेरि मात्रै किन जरिवाना लाग्यो भन्ने एउटा क्वेसन पनि हुन्छ है। 20% ल बेच्दाखेरि त सेयर बेचेको सेयर दिएन भने त्यो ट्रान्जेक्सन एमाउन्टको 20% जरिवाना लाग्यो। अब किन्दाखेरि चाहिँ किन लागेन त भन्ने कुरा हुन्छ। सेयर खोजेर पाइँदैन कि तपाईँको नाममा सेयर कसैले, अर्जुनजीले चाहिँ सेयर बेच्नु भएको छ, मणिजीले सेयर बेच्नु भएको छ, अब सेयर दिनु भएन भने होइन मेरो सेयरबाट सेटल गराउँ भन्न पाइँदैन। किनभने सेलर, यु आर द सेलर एन्ड यु सुड पे द सेयर, त्यो हुन्छ कि। अनि पैसा त जसको भयो नि एउटै हो, पैसामा त कसैको नाम लेख्या हुँदैन, जहाँबाट खोजेर नि भयो। ब्रोकरले त्यसको लागि त बरु ब्याङ्कबाट पैसा ल्याउन सक्छ, आफ्नो फन्ड प्रयोग गर्न सक्छ, वर्किङ क्यापिटल प्रयोग गर्न सक्छ। ब्रोकरले पहिला तिरिदिन्छ अनि तपाईँसँग उठाउन कोसिस गर्छ, माग्छ, नभएदेखि पछि लिलाम गर्ने अरू किसिमको माध्यम गर्छ। पैसा चाहिँ खोज्न पाइयो, तर सेयर त जे छ सम्बन्धित जो सेलर हो उसैले नै दिनु पर्यो। हामीसँग अक्सन भइदिएको भए बरु अक्सन मार्केटबाट सेयर किनेर लिएर आएर हामीले त्यो दिन सक्थ्यौँ। अहिले त्यो अक्सन मार्केटको सुरुवात भइसकेको भएर तत्काललाई चाहिँ अहिले सम्बन्धित व्यक्तिले सेयर दिन सकेन भने 20% पेनाल्टी लाग्ने कारण त्यो हो। हजुर, यो नेटिङ अफको सुविधा छ नि सर जुन हामीसँग, त्यो लगानीकर्ताले चाहिँ कसरी सदुपयोग गर्न सक्छ त्यसलाई, त्यो अलिकति बताइदिनुहोस् न सरले। नेटिङ गर्ने भनेको चाहिँ बाहिर सेलको एमाउन्टलाई मिलाउने हो। जस्तो त्यही दिन अथवा त्योभन्दा अघिल्लो दिन बेचेको किन्नुभन्दा अघिल्लो दिन अथवा त्यही दिनसम्म बेचेको एमाउन्ट छ भने म चाहिँ नेट एमाउन्ट मात्रै तिर्छु। जस्तो पहिला हामीले के गर्नु पर्थ्यो भने नेप्सेलाई पुरै बाई गरेको हामीले क्लाइन्टको बिहाफमा बाई गरेको सबै एमाउन्ट बाई पहिला बुझाउनु पर्थ्यो अनि सेल पछि आउँथ्यो। पछि 3-4 वर्ष भयो नेप्सेले पनि के गरिदिएको छ हामीलाई नेट एमाउन्ट मात्रै लिन्छ। जति बाई एमाउन्ट माइनस सेल एमाउन्ट गरेर यदि हाम्रो बाई एमाउन्ट बढी छ भने जति बढी छ त्यो एमाउन्ट नेप्सेलाई बुझाइदिँदा हुन्थ्यो। अनि सेल पनि त्यसै गर्दा हुन्छ। अहिले त्यो सजिलो छ, क्लाइन्टले पनि त्यो सुविधा लिन सक्छन्। त्यसको लागि त केही गर्नै पर्दैन। क्लाइन्टले ब्रोकरसँग चाहिँ म यो बाहिर सेलको पैसा मिलाएर बाँकी रहेको पैसा मात्रै म नेटमा पेमेन्ट गर्छु अथवा पेमेन्ट लिन्छु। यदि बढी सेल छ भने पेमेन्ट क्लेम गर्ने र कम सेल छ भनेदेखि बाई बढी छ भनेदेखि आफूले तिरिदिने काम चाहिँ त्यो गर्न सकिन्छ। हजुर, हस्, थ्याङ्क यू सर। अनि जस्तो हामीसँग अहिले 50 वटा ब्रोकर हुनुहुन्छ नेपालमा होइन सर नेप्सेको लागि, के यो पर्याप्त हो? अनि अब इन्भेस्टर बढिरहेको अवस्थामा टिएमएस डाउन भइरहेछ, टिएमएसमा प्रब्लमहरू आइरहेछ, केही ब्रोकरहरू थप्यो भने यो समस्या हराउला भन्न सकिन्छ सर? यसो अब मलाई अलिक पुरानोबाटै कुराको सुरु गर्छु म। बजारको आकार अनुसार, साइज अनुसार, मार्केट पार्टिसिपेन्ट बढे अनुसार सर्भिस बढाउनुपर्छ। सर्भिस बढाउनलाई नम्बर अफ ब्रोकर बढाउँदाखेरि बढ्छ अथवा घटाउँदाखेरि घट्छ, त्यो बहसको विषय हुन सक्छ। पर्याप्त नहुन सक्छ। यही सर्भिसमा एउटा जुन सर्भिस डेलिभरी भइरहेको छ बजारको साइड पर्दा पनि सर्भिस चाहिँ त्यही नै भइरहनु पर्छ भन्ने चाहिँ हुँदैन। पक्कै पनि त्यो अस्वाभाविक हुन्छ। तर अब मोडालिटी के हुने त? जस्तो कि यहाँ विभिन्न कुरा आएको छ। पहिला 2030 सालमा धितोपत्र विनिमय बजार नेप्सेको त्यति बेला धितोपत्र भन्दा नेप्से आफै ब्रोकर थियो, आफै चाहिँ नेप्से मतलब धितोपत्र बजार पनि थियो। त्यो नेप्से भन्दा नि धितोपत्र विनिमय बजार भनिन्थ्यो। पछि 50 सालमा आएर बल्ल कम्पनी मोडेलमा गयो, नेप्सेले ब्रोकरहरू राखेर काम सुरु गर्न थाल्यो। सुरुमा जति ब्रोकरले काम सुरु गर्यो, पछि 5 वर्ष पछाडि थपेर 32 वटा ब्रोकर कम्पनी बनायो। 32 वटा ब्रोकर कम्पनी बनाइसके पछाडि त्यो 55 सालमा 32 वटा बनायो। पछि 55 बाट 10 वर्ष पछाडि अब थप 27 वटा थपेर 50 वटा बनाउने प्लान लिएर आयो। त्यो अनुसार हाम्रो कम्पनी सहितका 27 वटा कम्पनीहरूले 64 सालमा को प्लान अनुसार 68 सालबाट नयाँ ब्रोकरको काम सुरु गर्यो। अनि अब 68 साल पछाडि अब अहिले 78 साल हुन लाग्यो भनौँ न, अर्को 10 वर्ष हुन लाग्यो। अब यो 10 वर्षको बिचमा चाहिँ धेरै उतार चढाव भएका छन्। कारोबारको रकम पनि धेरै परिवर्तन भएको छ, टेक्नोलोजी पनि परिवर्तन भएको छ। अब यो क्यापासिटी बढाउने भनेको नम्बर मात्रै क्यापासिटी होइन। जस्तो कि अब अहिले त्यति बेला मार्केट पार्टिसिपेन्ट चाहिँ 1000 मा हुन्थ्यो भने अहिले लाखमा छन्। अहिले 15 लाखको हाराहारीमा डिम्याट खाता छ। अब एक्टिभ पार्टिसिपेन्ट नै के छ भने 6 लाख भन्दा बढीले त आइपिओ नै भर्न थालिसकेको छ। सुरुमा 1000 ले भर्थ्यो,
आजभन्दा 10 वर्ष अगाडि 1000ले भर्थ्यो होला, तर अहिले किन सम्भव भयो त? त्यत्रो आइपी भर्दाखेरि पनि यत्रो मान्छेहरूले चाहिँ कारोबार गर्न पनि यही मेकानिजमबाट सम्भव किन भयो भन्दाखेरि टेक्नोलोजीले क्यापेसिटी बढाएको छ। हो, अब क्यापेसिटी बढाउने मोडालिटीहरू के हुन सक्छन् भने एउटा ब्रोकर नम्बर अफ ब्रोकर थप्ने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने, अहिलेको ब्रोकरहरूको चाहिँ जति पनि शाखाहरू खोल्न दिने, टेक्नोलोजी चाहिँ एफिसिएन्ट टेक्नोलोजी लिएर आउने र ब्रोकरलाई अझ घटाउने, ब्रोकरको सङ्ख्यालाई घटाउने। अब ब्रोकरको सङ्ख्या घटाएर चाहिँ एकदमै राम्रो मोनिटरिङ गर्ने, जस्तै कि ब्रोकरले गर्ने कामहरूको एकदमै हार्ड मोनिटरिङ गरेर त्यसलाई चाहिँ प्रोफेसनलिजम बढाएर अनि ब्रोकरलाई बरु मर्ज गराएर मोडालिटी मात्रै भने है, म कुनै पनि एउटामा मात्रै मैले सहमति गरेर गएको छैन। मैले अघि नै भनिसकेँ। अझ एउटा कुरा के आइरहेछ भने ब्रोकरहरूलाई नै हटाउने, यो 50 वटा ब्रोकर नै हटाएर नेप्सेबाट डाइरेक्ट क्लाइन्टलाई दिने पनि कुरा आइरहेको छ होइन। विभिन्न मोडालिटीहरू छन्, छलफल भइरहेको छ। योभन्दा अलि अगाडि हट भएर आएको अहिले यहाँ मैले यहाँ केही क्वेसनहरू पनि देखिरहेको थिएँ च्याट बक्समा कि अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा कहाँ पुग्यो भने विभिन्न मोडालिटीहरू छलफल त भइरहन्छ कि आवश्यकताले सृजना गर्ने कुरा हो। जसरी ब्रोकरहरू थप्पै पहिला सुरु 10 वटा ब्रोकरबाट चाहिँ के अरे 32 वटा ब्रोकर भयो, 32 वटाबाट 50 वटा ब्रोकर कम्पनीहरू भए। अब 50 वटाबाट 100 वटा बनाउने हो कि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने हो कि यही भएको ब्रोकरको नम्बरलाई अझ घटाएर इफिसिएन्ट मोनिटरिङ चाहिँ एस्योर्ड गरेर यसको क्यापेसिटीलाई बढाउने हो कि अनि ब्रोकरहरूलाई नै कम्पिटिसनमा आफ्नो टिएमएस आफै बनाउन सक्ने अर्को मोडालिटी पनि आएको छ। ब्रोकरहरूलाई नै टिएमएस बनाउन दिने, उनीहरूले नै आफूले होस्ट गरेर आफ्नै किसिमको टिएमएस बनाउँछन्। जसले राम्रो एफिसिएन्ट टिएमएस बनायो कम्पिटिसनमा उसको राम्रो कारोबार हुने भयो होइन। अनि विभिन्न मोडालिटीहरू छन्। अब यसको अर्थ म अहिले अब म तपाईँहरूलाई मैले मोडालिटी मात्रै भने, म एउटा अहिले यो मोडालिटी चाहिँ ठिक अथवा बेठिक भनेर त भन्दिनँ। तर सँगै कुरा के नम्बर अफ ब्रोकर बढाएर मात्रै चाहिँ समाधान किन हुँदैन भन्दाखेरि अब टेक्नोलोजी यही भयो भने के गर्ने? टेक्नोलोजी क्यापेसिटी अब विभिन्न मोडालिटी मध्ये टेक्नोलोजीलाई बढाउँ, टेक्नोलोजीको क्यापेसिटीलाई बढाउँ, नम्बर अफ ब्रोकरलाई मर्ज गरेर घटाइदिउँ, जहाँ पनि शाखा खोल्नलाई दिउँ अनि ब्रोकरहरूको क्यापेसिटी बढाएर शाखा खोलिसके पछाडि अनि इफिसिएन्ट गर्नको लागि एकदम इफिसिएन्ट मोनिटरिङ, इफिसिएन्ट बनाउनको लागि मोनिटरिङ इफिसिएन्ट बनाऊ भन्ने एउटा नयाँ किसिमको ऊ पनि छ। त्यसमा पनि छलफल भइरहेको छ। अब यसको अर्थ सबै अप्सनहरू बाँकी छन्। निर्णय गर्ने कुराहरू त अब सरकारले गर्ला अथवा चाहिँ रेगुलेटरी बडीहरूले कन्सर्न बडीले गर्ला होइन। त्यस्तो छ। भनेपछि ब्रोकरको नम्बर बढाउने बित्तिकै त्यो समस्या हल हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। होइन, कसैलाई लाग्न सक्छ ब्रोकरको नम्बर कम भएर हो सबै भएको, ब्रोकर बढाउनु पर्यो भन्ने लाग्न सक्छ होइन। कसैलाई लाग्न सक्छ यो ब्रोकर त ब्याङ्कलाई दिएपछि चाहिँ सबै समाधान हुन सक्छ, लाग्न सक्छ। व्यक्तिगत विचारहरू हुन् होइन। छलफल त यसरी छलफल हुँदै गएपछि कुन विचार सही भनेर त त्यसपछि थाहा हुन्छ होइन। लजिकल कुरा आउनु पर्यो, गर्नु पर्यो, रेगुलेटरी बडीले सोच्ला, कन्सर्न ठाउँमा पुग्ला, व्यक्तिमा पुग्ला होइन। विभिन्न अब यो त एउटा धारणा नै हो। अब तपाईँले भन्न सक्नुहोला कि होइन यो संस्थागत रूपमा ब्याङ्कलाई नै ब्रोकर लाइसेन्स दिनुपर्छ, धेरैजना छन् त्यस्तो भन्ने भने होइन। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएर समाधान हुन्छ कि हुँदैन भन्ने कुराहरू। अब ब्याङ्कलाई ब्रोकर अब मैले यहाँ कम्पेयर गरिरहेको छु, तल हाम्रो अफिसको तल नोबेल ब्याङ्क छ। अब मैले पर्टिकुलरली त्यो गर्न खोजेको होइन। अनि अलिकति उतापट्टि ग्लोबल हामी ब्याङ्क छ, यहाँनिर बिचमा हामी छौँ। अब हाम्रोमा अस्ति त्यत्रो त्यो अब कोभिडको निकै नै ठुलो भयो, फियर भयो। त्यसपछि गएर अब खोल्ने बित्तिकै सबैलाई सेयर बेच्नु पर्यो, परेको छ सेयर बेच्नु अर्जेन्ट छँदैछ होइन। त्यसरी पैसाको नि अर्जेन्ट पर्यो। नोबेल ब्याङ्कको लाइन चाहिँ उहाँ रोडसम्म पुगेको थियो। अब हाम्रो लाइन भएन, हामीले म आफै त्यो ढोकामा उभिएर मैले चाहिँ इफिसिएन्ट तरिकाले चाहिँ ह्यान्डल गरेको छु। अब भनेपछि अब यसको अर्थ के अरे उसँग चाहिँ कुनै किसिमको म्याजिक स्टिक, ब्याङ्कसँग चाहिँ कुनै किसिमको म्याजिक स्टिक भइहाल्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ फेरि लाग्दैन होइन। अब गुनासो हो व्यक्तिगत रूपमा। अब एउटा व्यक्तिले मान्छेको स्वाभाविक रूपमा गुनासो गर्न सक्छन्। जस्तो मेरो अफिसमा आएर पनि धेरै असन्तुष्टिहरू होलान् होइन। अब यो नभए त्यो होला त भन्ने पनि स्वाभाविक हो फेरि। तर कुनै पनि एउटा मेथड नै काम गरिहाल्छ भनेर एस्योर्ड भएर त्यसमा गइहाल्न चाहिँ हुँदैन कि, सल्लाह गर्नुपर्छ। हजुर। अनि साथीहरूको एउटा प्रश्न छ, किन्दाखेरि चाहिँ 3 दिनमै सेटलमेन्ट गर्नुपर्ने अनि बेच्दा कल नगरी अकाउन्टमा पैसा हालिँदैन। यसमा तपाईँले के भन्नुहुन्छ सर? यसमा चाहिँ एउटा जेन्युन गुनासो हो। जस्तो अब मैले एउटा योसँग एउटा सेटलमेन्ट साइकलको कुरा पनि गरिहालौँ होइन। केही साथीहरू के भन्नुहुन्छ भने मैले हिजो एउटा मेरो स्टाफले एकजना कुनै क्लाइन्टलाई, नयाँ 1-2 चोटि मात्रै कारोबारी क्लाइन्टलाई पैसा माग्नलाई फोन गर्यो, सर तेस्रो दिन भइसक्यो, हामीले तपाईँको पैसा तपाईँको बिहामा बुझाइसक्यौँ, तपाईँले खातामा हालिदिनु भएको छैन भनेर सोद्धाखेरि खै त मलाई चाहिँ पैसा आएको खै त, के अरे मलाई चाहिँ सेयर आएको खै त, मेरो